नमस्कार। यो दृश्यमा देखिएको घर पोर्चुगिजका एकजना वृद्ध 73 वर्षीय मिगल परेराको हो। उनीले हामीलाई बिहान 10:30 बजे आउने निम्त दिएका थिए। उनको निम्त स्वीकारेर हामी उनको घर पुग्दा एउटा सानो कुकुरको छाउरो हामीलाई स्वागत गरिरहेको थियो। म प्रकृति प्रेमी भएकोले छेउमा खेलिरहेका हाँसतिर लोभिएँ। फेरि एकैछिनमा म आँखा डुलाइरहँदा अर्कापट्टि कुखुराका केही पोथीहरू शीतलमा बसिरहेका थिए। यो साँच्चै नै सुन्दर दृश्य थियो। लिस्बनदेखि 30 मिनट मोटरमा पर पुगेपछि यो दृश्यले मन साह्रै लोभ्यायो। मिगल परेराका बुढाबुढी 73 वर्षीय पोर्चुगिज बुढाबुढी आफैमा साह्रै पौरखी छन्। उनीहरूको घरमा धेरै थरीका जनावर, चराचुरुङ्गी, हाँस, कुखुरा, खरायो, घोडा, बाख्रा, गाई, धेरै प्रजातिका कुकुर पनि थिए। हामी त्यहाँ पुगिरहँदा मलाई त्यो दृश्य युरोपमा रहिरहँदा साह्रै नौलो लाग्यो। किन यस अर्थमा पनि नौलो लाग्यो कि म लिस्बन छोडेर धेरै पर पुगेको रहेनछु भन्ने आभास मलाई भयो। म मिगेल परेराको घर पछाडिबाट हेरिरहँदा पछाडि डाँडोमा चलिरहेको एउटा घोडा देखेँ। मलाई साह्रै मन पर्यो। त्यसपछि मैले आँखा डुलाइरहँदा ती पाखा पखेराहरूमा रहेका घाँसे मैदान अलि पर हेर्दा केही बथान गाई देखेँ। मिगेल परेराले ती गाईहरू पनि आफ्नै भएको र अहिले घाममा चर्न छोडिएको बताए। ओहो, कति सुन्दर दृश्य थियो। ठुलो गाउँ, गाउँको बिचमा एउटा घर, वरिपरि पहाड जस्ता देखिने डाँडा थुम्काहरू, जहाँ हरियाली थियो, शान्त थियो, सुन्दर थियो। हामी मिगेल परेराको घरमा बिहानै पुग्दा उनी ट्र्याक्टरमा काम गरेर फर्किरहेका थिए। हामीलाई उनले बाटामा देखेपछि तिमीहरू जाँदै गर, म आउँछु भनेर केही समयमा आए। हामी त्यहाँ पुगेर उनको ती घरबारी र घरबारी पछाडिका ती चौरहरूमा चलिरहेका घोडा र जनावरहरूसँग केही बेर भुल्यौँ। अझ म त भन्छु रमायौँ। हामी त्यो दृश्य देखेर साह्रै खुसी भयौँ। यी खोरहरू मिगेल परेराले गाईलाई थुन्न बनाएका थिए। हामी यी दृश्य अवलोकन गरिरहँदा उनले एउटा लोकल कुखुरा काटकुट पारेर पकाइसकेका रहेछन्। आहा, मैले त युरोप आएपछि पहिलोपटक यसरी आगोमा पकाएको खाना खाँदै थिएँ। म त धेरै उत्साहित पनि थिएँ। मिगेल परेराको आतिथ्य साह्रै सुन्दर थियो। म हृदयदेखि नै आभार व्यक्त गरिरहेँ।